केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। नमस्कार, म उमेश परियार, केटीभी न्यूजमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक निर्वाणा बेकरी एन्ड क्याफे, जहाँ पाउनुहुनेछ मिठो अनि सुन्दर केकहरू। ग्यालेक्सी लुगा दोकानको माथिल्लो तला, मेन रोड, कालिम्पोङ। लहेर एन्टरप्राइजेस, होलसेलर अफ डिस्पोजेबल आइटम्स, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। विनोद इन्टरप्राइजेस, शहीद दरबहादुर गिरी रोड, अपोजिट एसबीआई बैंक, 10 माइल, कालिम्पोङ। यहाँ तपाईले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, 10th माइल, ऋषि रोड नियर बैंक अफ बडोदा, कालिम्पोङ। दामी चाय विथ म्याजिकल टेस्ट, प्रिमियम आसाम CTC टी। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसिमिन्ट्री रोड, कालिम्पोङ। क्यालिबर अप्टिकल्स, कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर, कालिम्पोङ। सौर्याज टेलिकम, मोबाइल सेल्स एन्ड सर्भिस, पोजिट कञ्चन सिनेमा हल, कालिम्पोङ। मा इलेक्ट्रोनिक्स, मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। कोड अफ कन्डक्ट लागू भएपछि विनय तामाङ अनि अनित थापा भाजपामा जाने विमल खेमा उपाध्यक्ष विशाल छेत्रीको दाबी। पहाडको सबै राजनैतिक दलले एकता देखाएर मुद्दा फत्ते गर्ने सही समय रहेको गोरामुमा अध्यक्ष मन घिसिङको भनाई। गोर्खाहरूले आफ्नो सम्पूर्ण समस्याको समाधान गर्न भाजपालाई 2024 सम्म समय प्रदान गर्नुपर्ने भाजपा जिल्ला अध्यक्ष कल्याण देवानको भनाई। 2021 को चुनाव अघि 11 जात गोष्ठीको मुद्दा अनि चुनावपछि 6 महिनाभित्र राजनैतिक स्थायी समाधान हुने अभागोली कार्यकारी अध्यक्ष प्रताप खातीको दाबी। पहाड बनाउन नानीहरूलाई ध्यान दिएर असल शिक्षा दिनुपर्ने र राम्रो बनाउनु पर्ने अनित थापाको आग्रह। अनि जिल्ला प्रशासनद्वारा नयाँ होमस्टे मालिकहरूलाई 50-50 हजारको चेक गरियो प्रदान। गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका केन्द्रीय उपाध्यक्ष विशाल छेत्री आज कालेबुङ आइपुगेका छन्। उनले एक होटल परिसरमा पत्रकारहरूलाई सम्बोधन गर्दै कोड अफ कन्डक्ट लागू भएपछि विनय तामाङ अनि अनित थापा भाजपामा सामेल हुने दाबी गरेका छन्। के गर्ला भनेर डरले यिनीहरूले पर्खिरहेछ। मलाई जस्तो लाग्छ तपाईँको यिनीहरू कोड अफ कन्डक्ट जस्तो लाग्छ नि, त्यस्तै फेरि यिनीहरू बिजेपीतिर टालिन्छ। तपाईँले हेरिरहनुहोस् यो, म त्यस्तो मैले एउटा अनुमान हामीले लागेको छौँ, किनभने भित्र साँडगाड भइसकेको छ र यो चोट्टाहरू जाँदा पनि हामीले केही फरक पर्दैन। किनभनेको डेमोक्रेसीमा जनता नै तपाईँको जनार्दन हो है, र हिन्दू शास्त्रमा भन्छ जनार्दन भनेको तपाईँको कृष्णलाई पनि भनिन्छ है, र तपाईँको जनार्दन भनेको तपाईँको विमल सिंह हुनुहुन्छ। र तपाईँको यिनीहरूलाई है, यिनीहरूले तपाईँको त्यो आन्दोलनलाई बिथोलेर यिनीहरू दलाली गर्नु पुग्यो है। विमलजी बाहिर हुँदा तपाईँको तिमीहरू जाऊ, गएर नामानाम गएर तिमी यसो बात गर, कुरा बुझ के कसो हो है भने यिनीहरूलाई पोलिटिकल कुरा गर्नु पठाएको थियो। यिनीहरू त गएर ठ्याम्मै गएर त्यहीँनिर फेभिकोलले टालेको थियो, ठ्याप्पै टालेका, बुझ्नुभयो नि है। र यिनीहरूले जति दलाली गर्नु गऱ्यो र जनतालाई जति धोका दिनु दियो है, यत्रो यिनीहरूले शहीद बनाए, विस्थापित बनाए है, अनि घरहरू कुर्की कस्तो कस्तो भयो तपाईँलाई याद छ नि होइन। यस्तो प्रकार सबै यिनीहरूले षड्यन्त्र रचेको। आज म सुन्दैछु तपाईँको जति पनि तपाईँको यो कन्ट्र्याक्ट काम गर्छ नि, तपाईँको यिनीहरूको हरेक कन्ट्र्याक्टमा यिनीहरूको साझेदारी छ। र यिनीहरूले तपाईँको वर्कडाउनमा तपाईँको सबै कामहरू बाँडेको छ, वर्क अर्डरमा होइन। र त्यो त्यो कन्ट्र्याक्टरलाई पनि म तपाईँको लाक्स गर्न चाहन्छु है, जो यिनीहरूसँग मिलेर गरेको है। अब तपाईँको सबै कुरो तपाईँको अब पल्टिँदैछ है। अब त्यो कन्ट्र्याक्टरमा आफै अब बुझ्नुपर्छ, समय रहँदै तपाईँले बुझ्नुहोस् है, नभए तपाईँहरू पस्ताउनुपर्छ फेरि। किन तपाईँको वर्कडाउनमा गरेको कामको तपाईँको त्यसको कुनै हिसाब किताब हुँदैन। किन तपाईँको यिनीहरू 1-2 दिनको महिमामा छैन अब है। 2-4 दिनमा तपाईँको अध्यक्ष महोदय तपाईँको कलकत्ता जानुहुँदैछ, धेरै कुराहरू भइरहेछ तपाईँको है। अनि अध्यक्ष महोदयलाई अहिले चेयरम्यान बस भनेर भन्दैछ बङ्गाल सरकारले। उहाँले भन्दैछ म चेयरम्यान बस्दिनँ अहिले, मैले त्यति बेलै फिक्सेको कुरो है। किन फेरि पनि तपाईँको इलेक्सन हुन्छ, त्यो इलेक्सनमा जब है म पार्टिसिपेट गर्छु, इलेक्ट भएरै म जनताले नै मलाई त्यो कुर्सीमा राख्छ। म आमन्त्रित या नोमिनेट भएर बस्न चाहदिनँ भनेर उहाँले स्पष्ट भनेको छ हामीलाई है। र जुन चाहिँ तपाईँको हामीले आज टिएमसँग तपाईँको गठबन्धन गर्नुपर्ने है,
गऱ्यौँ र बिजेपीसँग हामीले अब यो 3 समय हामीले जुन चाहिँ हाम्रो समय जुन चाहिँ फाल्टु एउटा हामीले है समय त्यो व्यतीत गऱ्यौँ। अनि किन यहाँसँग हामीले रिस्ता तोड्नु पर्यो है, यो कारण तपाईँहरूलाई विदित छ, थाहै छ तपाईँहरूलाई है। किन तपाईँको हामीले 3 पल्ट तपाईँको 2009 देखि तपाईँको हामीले बिजेपीलाई सघाउँदै आएको, तर बिजेपीले हामीलाई युज मात्रै गर्यो भन्ने कुरा हामी जब बुझ्यौँ है, यिनीहरूले तपाईँको हाम्रो पार्टीलाई बिस्तारै बिस्तारै मास्ने काम गर्यो। हेर्नुहोस्, यिनीहरू तपाईँको 9 महिना सरकारमा आएन, त्यो कुरा हामी बुझ्छौँ, तर 14 महिना सरकार आयो। 14 मा आएर सपना खरा गरेर गयो है सिलगढीमा आएर। फेरि 2016 मा तपाईँको आयो, त्यति बेला यिनीहरूको सत्ता थियो। आएर तपाईँको है गोर्खाहरूको 11 जातिलाई जनजाति बनाइदिने भनेर अब त हामी सरकारमा छौँ, भोलिदेखि नै सुरु गर्छौँ भनेर तपाईँको उत्तराबाट बोल्ने भने होइन, सिलगढी उत्तराबाट त्यो पनि गरेन यिनीहरूले। मेनिफेस्टोमा यिनीहरूले 2-2वटा तपाईँको मुद्दा उल्लेख गरेर तपाईँको है लङ पेन्डिङ डिमान्ड अलग राज्य भन्छ है होइन, र तपाईँको घरि पिपिएस भन्छ, घरि के भन्छ यिनीहरूले है। 9 देखि यिनीहरू क्या त बदलाउँदै कुराहरू हो, केही पनि गरेको छैन यिनीहरूले है, केही पनि गरेको छैन यिनीहरूले। र हेर्नुहोस् तपाईँको हामीले कुरा के बुझ्छौँ भने तपाईँको अलग राज्य हुनुको लागि तपाईँको न द्विपक्ष न त्रिपक्ष मिटिङ बस्नु पर्दो रहेछ भने, किन त स्पष्ट हुन्छ तपाईँको जब वाजपेयीको टाइम थियो 3-4 राज्य तपाईँको त्यो द्विपक्षमा बसेन, त्रिपक्षमा बसेन होइन, तर सजिलै तपाईँको 3टा राज्य भयो। त्यसै कारण तपाईँको तेलङ्गाना तपाईँको कङ्ग्रेसको पालामा दिवरी गयो है। बरु तपाईँको कङ्ग्रेसको पालामा तपाईँको हामीले 3-3वटा मुद्दा पारित भयो तपाईँको यहाँ है, जस्तो कि तपाईँको 88 मा तपाईँको 88 मा तपाईँको डिजेसी पायौँ, 92 मा तपाईँको हामीले तपाईँको भाषाले मान्यता पायौँ है। 18 जुलाई 2011 मा बरु तपाईँको हामीले जिटिएन गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन हामीले पायौँ, कङ्ग्रेसको पालामा पायौँ नि त होइन। तर हेर्नुहोस् तपाईँको यो पालि पनि तपाईँको हामीले 2019 को लोकसभामा तपाईँको भारी मतले यिनीहरूलाई जितेर पठायौँ हामीले, तर यिनीहरू सत्तामा आएर बरु यिनीहरूले है 370 लाई 2 फ्याक पारेर त्यहाँको जुन चाहिँ जनताहरूलाई दुःख दिएर यिनीहरूले त्यहाँको जनताको पेटमा लात हानेर, काश्मीरको जनतालाई पेटमा लात हानेर यिनीहरूले है, एक समय त पिडिपीसँग ठ्याप्पै भएको थियो होइन, धोकेबाज यिनीहरू। बिजेपी चाहिँ धोकेबाज यिनीहरू नीतिको यिनीहरू छ, तोडेर तपाईँको यिनीहरूले 2 फ्याक पारे तपाईँको 2टा युटी बनाइदियो राज्य तोडेर। यिनीहरूले तपाईँको राम मन्दिरको मुद्दालाई पनि यिनीहरूले सक्सेस गर्यो। तर आज तपाईँको है गोर्खाहरूले जुन चाहिँ तपाईँको 2009 देखि गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङज्यूले तपाईँको 2009 देखि तपाईँको यिनीहरूलाई बङ्गालमा पाइला टेकायो। भन्नुको अर्थ तपाईँको बङ्गालको जन्मदाता कमलको फुलको चाहिँ तपाईँको नरेन्द्र मोदी होइन, हुनसक्छ सिम्बल यिनीहरूको, तर जन्मदाता तपाईँको चाहिँ विमल गुरुङ हो है, जसले चाहिँ बङ्गालमा जन्म दियो कमल फुललाई बिजेपीलाई। आज तपाईँको उसलाई नै उसले न्याय गरेन है, बरु हाम्रो पार्टीलाई यिनीहरूले बिस्तारै बिस्तारै धमिराले बिस्तारै खाएर धमिराएका जस्तो यिनीहरूले क्या त बिस्तारै खोक्लो पार्न थाल्यो। यी सबै कुरा हामीले बुझ्यौँ। अर्कोतिर उनलाई ममता ब्यानर्जीले गर्ने पिपिएस यदि राज्यभित्रकै व्यवस्था अर्थात् GT3 हुन गएको खण्डमा के त्यसलाई पार्टीले स्वीकार गर्छ भनी सोधिएको प्रश्नमा छेत्रीले स्पष्ट रूपमा उत्तर दिन चाहेनन्। उल्टै बरु 2024 मा जुन पार्टीले गोर्खाल्यान्ड बन्छ त्यसलाई नै आफूहरूले सहयोग गर्ने बयान दिएका छन्। जुन विषय हामी पिपिए भनेर पिपिएस भनेको त हामी त गोर्खाल्यान्ड बुझ्छौँ नि, गोर्खाल्यान्ड त गोर्खाल्यान्ड बुझ्छौँ नि हामी, बुझ्नुभयो नि है। र बिजेपीले पनि अब खै अहिलेसम्म पिपिएसको उनीहरूले खुलासा गरेको छैन, गरेको छ भन्नुहोस् त, तपाईँले बार सोध्नु भएको भाइले भनेको नि त्यही हो नि, टिएमसीले भनेको पिपिएस त तपाईँहरूले के बुझ्नु। 2014 को लोकसभा बुझ्नुभयो नि, 2014 को लोकसभामा तपाईँको है बङ्गालको सिएमले तपाईँको है अनि यो गोर्खाहरूको 11वटा जनजातिको तपाईँको एनओसी दिएको हो नि होइन, भन्नुहोस् त। एनओसी पाउँदा पनि तपाईँको आजसम्म यिनीहरूले किन दिएन बिजेपीले, किनभने यिनीहरूको मनमा खोट छ, बुझ्नुभयो नि। होइन मैले बिजेपीपट्टि भनेर भन्न चाहेको होइन नि, यदि ममता ब्यानर्जीले भोलिदिन पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ राज्यभित्रकै यो जिटिए नै 3 को रूपमा आयो भने चाहिँ के गर्न चाहनुहुन्छ भनेको नि। हेर्नुहोस् मैले तपाईँलाई भन्दैछु नि है, त्यसलाई तपाईँ एक्सेप्ट गर्नुहुन्छ कि हुँदैन? होइन हेर्नुहोस्, हाम्रो मुद्दा त भनेको तपाईँ खालि गोर्खाल्यान्ड हो। भनेपछि ममता ब्यानर्जीको यो त्यो त्यस्तो खालको पिपिएस आयो भने तपाईँ हेर्नुहोस्, एक्सेप्ट गर्नु। मैले तपाईँलाई के भने तपाईँको 2024 को लोकसभामा जसले हाम्रो मुद्दालाई सपोर्ट गर्छ उसलाई हामी सपोर्ट गर्छौँ भनेर
भनिनँ मैले होइन यो कुरा चाहिँ फेरि अलग आएन त तपाईँको अब एका चाहिँ कसरी साथ पुग्छ हेर्नुहोस् उसलाई सपोर्ट गर्दा 24मा हाम्रो मुद्दालाई जसले सपोर्ट गर्छ जसले पनि सपोर्ट गर्छ भाजपा भयो भने जसले पनि सपोर्ट गर्छ हेर्नुहोस् हामीलाई है हामी उसलाई सपोर्ट गरेको हुन्छौँ अध्यक्ष महोदयले तपाईँको 21 तारिक भनिसक्नु भएन त्यही कुरो फाइनल हो गृहमन्त्री अमित शाहको बैठकपछि पहाड फर्केका गोरामुमो अध्यक्ष मन घिसिङले बागडोगरा हवाई अड्डामा पत्रकारहरूलाई सम्बोधन गर्दै आज सबै राजनैतिक दलहरूले एकता देखाएर कार्यक्रम गरिनुपर्ने बताउँदै यहाँको मूल मुद्दा फत्ते गर्ने यही नै सही समय रहेको बताएका छन्। जनतालाई खुसी बनाउनु हो भने चाहिँ एउटै चिज हो जुन चाहिँ तपाईँ र हाम्रो आङमा एउटा घाम लाग्नुपर्ने हो। कति वर्ष भइसक्यो समय नष्ट भएको बर्बादै भइसक्यो। त्यसले गर्दा गइन त हामी सबैजना किन एउटा उयसमा आउनु नसकेको होइन? यसपालि चाहिँ आउँ न त। अब त्यो क्रेडिट कसले पाउँला नपाउँला त्यसमा तानातान खिचाखिच गर्दा त्यो पनि समय बर्बाद हुन्छ। लानुहोस् भन्छु त म त क्रेडिट हामी भनिदिन्छौँ उहाँहरूले गर्दा भनिदिन्छु म तपाईँहरूकै परिश्रमले गर्दाखेरि नै भएको यो। तर गरौँ त सही पहिला। अब हातमा रिजल्ट पनि आएको छैन पुरा ठुल्ठुलो मात्र हुन्छ यहाँ समय कति बर्बाद भयो भने हेर्नुहोस्। अब यसले गर्दाखेरि जनता सचेत हुनुपर्छ। अफकोर्स थाहा छ मलाई कन्सियस छ जनता कसले के हुँदैछ अहिले दार्जिलिङ पहाडमा कस्तो प्रकारको राजनीति हुँदैछ इस्यु बेस त छैन त्यहाँ। यसरी नै बैठकपछि पहाड फर्केका भाजपा दार्जिलिङ अध्यक्ष कल्याण देवनले 11 जनजाति मुद्दामाथि पहल भइसकेको जनाएका छन्। साथै गोर्खा जाति अनि देश केन्द्र सरकारसित इमान्दार रहेको र भावी पिँढीको भविष्यको निम्ति भाजपाको आवश्यकता रहेको बताएका छन्। यसका साथै उनले सम्पूर्ण गोर्खाहरूले आफ्नो सम्पूर्ण समस्याको समाधान अनि हक प्राप्तिको निम्ति भाजपालाई उनीहरूको मियादी समय 2024 सम्म सहयोग प्रदान गरिनुपर्ने माग गरेका छन्। गोर्खा जाति केन्द्र सरकार देश साथसाथै बिजेपी पार्टीसित त्यत्तिकै इमान्दारी छ अनि नेताको कारणले आज केन्द्र सरकार एउटा बहुमतमा चलिरहेको एउटा सरकार अनि बिजेपी पार्टीसित कुनै राजनैतिक दुश्मनी गर्न चाहँदैन। हामी हाम्रो हक र अधिकारको निम्ति हाम्रो भावी पिँढीको सुरक्षित भविष्य निश्चित गर्नको लागि हामीलाई आज बिजेपीको आवश्यकता छ, बिजेपीको सहायता छ। अनि जसरी हामी विगतमा हामी एकसाथ बसेर बिजेपीसित बसेर हाम्रा गोर्खाहरूले काम गरे त्यसरी नै भविष्यको दिनमा पनि बिजेपी पार्टीलाई बराबर आफ्नो समर्थन जताइ नै रहनेछ भन्ने कुरा हामी केन्द्र सरकार र बिजेपी पार्टीले जताउँछौँ। पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा यो यसको प्रभाव चाहिँ राष्ट्रव्यापी प्रभाव हुन्छ। यसले गर्दाखेरि यसको समाधान गर्नको निम्ति केन्द्र सरकारले धेरै कानुनी अनि तकनिकी कुराहरू सम्हालेर एउटा नीति निर्धारण गर्ने पर्ने हुन्छ। तर जुन प्रकारले हामीलाई माननीय गृहमन्त्री श्री अमित शाहले जुन प्रकारले आश्वासन दिनुभयो त्यसबाट हामीले के बुझ्यौँ भने 11 जात गोष्ठीको विषय सम्बन्धी केन्द्र सरकारले प्रक्रिया जारी गरिसकेको छ। केवल एउटा विशेष तकनिकी र कानुनी विषय लिएर त्यसको निदान गर्नको निम्ति उहाँहरूले उचित कानुनी सल्लाहकार अथवा कानुनविदहरूसित सल्लाह मसौरा गरिरहेको उहाँले जानकारी दिनुभयो अनि चाँडोभन्दा चाँडै यसको समाधान निकाल्नु उहाँले आफ्नो एउटा सम्पूर्ण जनतालाई म के भन्न चाहन्छु भने हामीले हाम्रो समस्या क्षेत्रीय भए तापनि त्यो राष्ट्रिय स्तरमा मात्रै समाधान हुन्छ अनि लोकसभा र केन्द्र सरकारले मात्रै हाम्रो समस्याको समाधान गर्न सक्छ। राज्य सरकारको क्षमताभित्र हाम्रो समस्या समाधान गर्ने यो कुनै प्रकारको यो छैन। यसले गर्दाखेरि हामी आज केन्द्रमा बहुमत लिएर सरकार गठन गरेको हाम्रो बिजेपी पार्टीलाई
जबकि यो बहुमत लिएर राज्यसभामा पनि लोकसभामा पनि बहुमत लिएर सरकार चलिरहेको केवल 1.5 वर्ष 2 वर्ष मात्र हुन लागिरहेको र उहाँहरूको मियाद 2024सम्म छ। यसकारण आज विभिन्न राष्ट्रिय समस्याहरूले झेलिरहेको छ, यो पेन्डेमिकको समस्याले झेलिरहेको छ। केन्द्र सरकार विभिन्न प्रकारको एउटा अपोजिसन पार्टीहरूको प्रोपागान्डा र षड्यन्त्रहरूसित जुझिरहेको यस समयमा गोर्खाहरूले राष्ट्रलाई ध्यानमा राखेर केन्द्र सरकार र बिजेपीलाई हामीले समर्थन र सहयोग दिनै पर्छ। अनि हाम्रो सहयोग, हाम्रो इमान्दारिता उनीहरूलाई एउटा ठुलो योगदान हुन्छ। अर्कोतिर गृहमन्त्री अमित शाहसितको बैठकबारे जानकारी गराउँदै अभागोली कार्यकारी अध्यक्ष प्रताप खातीले 2021को चुनाव अघि 11 जनजातिको मुद्दा अनि चुनावपछि 6 महिनाभित्र राजनैतिक स्थायी समाधान हुने दावी गरेका छन्। यसबीच उनले स्थायी राजनैतिक समाधान के हो भनेर स्पष्ट रूपमा भने खुलाएनन्। जुन विगत दिनहरूको त्यो डिरेल भएको वार्तालाई हाम्रो एउटा सामूहिक नेतृत्वको पहलमा अनि भारत सरकारसँग एउटा वार्ताको दैलो खोलाउने हामीले चेष्टा गऱ्यौँ अनि सफल भयौँ। अघि यो वार्ता भएको थिएन। हाम्रो अब अवस्था तपाईँको दो बाटोमा छोडेको भैँसी मासु जस्तै थियो, कता हो कता, कसै टिएमसीपट्टि लाग्ने, कोही उता राजु विष्टलाई हेरिबस्ने। तर हामी आफै गएर भारत सरकारको मनसाय के छ, भारत सरकारले के चाहँदो रहेछ भन्ने कुरा हामीले बुझेर आएको छौँ र हामीले भारत सरकारसँग गृह मन्त्रालयको अघि मिनिस्ट्री अफ स्टेट जी किशन रेड्डीसँग एउटा वार्ता भयो अनि त्यसलाई भारत सरकारले एउटा वार्ताको सुरुवात भनेर नाम दिनुभएको छ। यो अमित शाह भारतको गृहमन्त्रीकै प्रयासमा उहाँकै सुझावमा भएको कुरा हो र त्यस पछाडि हिजो अस्ति हामीले 21 तारिक भारतको गृहमन्त्रीलाई पनि भेट्यौँ र गृहमन्त्रीले भन्नुभएको छ कि गोर्खाहरूप्रति हाम्रो जहिले पनि श्रद्धा छ अनि म त जहिले पनि गोर्खालाई धेरै माथि राख्छु। आई गट हाई रेस्पेक्ट रिगार्ड टु द गोर्खा कम्युनिटी भनेर भन्नुभएको छ। अनि हामीले यो ट्राइबलको त केही छैन, स्टेट गभर्मेन्टको पनि यसमा रिकमेन्डेसन छ भनेर बात गर्दाखेरि ट्राइबलको एनी टाइम हुनसक्छ। यो हामीले फाइनल स्टेज हामीले सबै पार गरेर पठाइसकेका छौँ। सानो एउटा त्यो मोडालिटिज मात्रै तयार गर्नु छ भन्ने कुरामा हो कि अब त्यो कुरामा अड्किरहेको छ। अनि त्यो एनी टाइम त्यो उहाँहरूलाई सुझाव आएपछि, सल्लाह आइसकेपछि हो कि एक्सपर्ट ओपिनियनहरू लिइसकेपछि त्यो इम्प्लिमेन्टेसनमा कानुन बनाउने प्रक्रिया सुरु हुन्छ भन्ने हामीलाई आश्वस्त गर्नुभएको छ र यो कुरा चुनाव अगाडि नै हुन्छ। मैले तपाईँलाई बारम्बार भन्थेँ 2021को चुनाव अगाडि एसटी स्टेटस हुन्छ अनि 2021को चुनाव पछाडि हाम्रो पर्मनेन्ट पोलिटिकल सल्युसनमाथि काम हुन्छ भनेर अनि काम सुरु भयो। अनि भारतको गृहमन्त्री अमित शाहको जुन त्यो व्यक्तित्व छ, उहाँको काम गर्ने तरिका छ हो कि धेरै कामहरू उहाँले हामीले थाहा नपाई, जस्तो लद्दाखको काम हामीले थाहा नपाई गर्नुभयो हो कि अब यो बोडोल्यान्डहरूको पनि काम थाहा नपाई गर्नुभयो। त्यो अफिसियल लेभलमा भन्दा एउटा अन्डरस्ट्यान्डिङमा यो माथि वार्ता हुँदैछ, पहल हुँदैछ हो कि सबै मान्छे अब स्टेक होल्डरसँग ओपिनियनहरू लिएर एउटा कसरी यहाँको मान्छेलाई राजनैतिक सुरक्षा दिनुपर्ने, यो बोर्डर एरिया भएकोले बङ्गालमै राख्नु ठिक छ के त भन्ने कुरामा पहलहरू हुँदैछ र आशा छ 2021को चुनाव सकेको 6 महिनाभित्रमा दार्जिलिङको गोर्खाहरूको, भारतको गोर्खाहरूको राजनैतिक सुरक्षाको कुरा पनि फत्ते हुन्छ भन्ने कुरा। ट्राइबल त हुन्छ, एनी डे हुन्छ भाइ, मैले त्यसै कन्फिडेन्टली भनेको होइन। उहाँले हामीलाई जुन आश्वस्त पार्नुभयो त्यो देखेर मैले भनेको। एनी मुमेन्ट मैले प्रेसलाई भनेको थिएँ, साथीहरूले भिडियोमा पनि अपलोड गरेँ कि वान फाइन मर्निङ बेलुका त्यतिकै हो कि नन ट्राइबल सुतेको बिहान फाइन मर्निङ न्युज पेपर हेर्दाखेरि ट्राइबल हुँदै चिया खाएको देख्छ भनेर भने त्यही कुराहरू निस्किरहेको छ अनि त्यो हुन्छ। सिधा सुन्न चाहेको होइन, पिपिएस पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ के हो भनेर। गोर्खाहरूको राजनैतिक सुरक्षा फत्ते हुन्छ अनि त्यो सुरक्षा संविधानभित्रको हुन्छ
अनि भारत सरकारको अधीनस्थ हुन्छ। राज्यभित्रै हुन्छ कि राज्य बाहिरको? अब हामी चाहन्छौँ राज्यदेखि बाहिर हुन्छ, किनभने चाहन्छौँ त सबैले चाहिरहेको छ होइन नि। बैठक गरिरहनु भएको छ गएर अब त्यही गृहमन्त्रीसँग पनि बैठक गर्नु त्यही वार्ता त हामीले अगाडि पहल गर्दैछौँ, किनभने गृहमन्त्रीले स्पष्टसँग भन्नुभएको छ बोर्डर एरिया छ, हामीले लद्दाखको पनि त्यसरी नै हल गरेको, तपाईँहरू त्यसरी नै हल गर्छु भनेर भन्नुभएको छ। अनि बिट्विन द लाइन पढ्ने काम तपाईँहरूको होइन। चुनावी सङ्कल्प पत्र पनि लेखिसकेको कुरा हो यो पिपिएस भनेर होइन, तर यो पिपिएस चाहिँ के हो भनेर अहिलेसम्म कुनै सही भएको अब त्यो वार्ता अलिक अगाडि बढोस् न, राम्रो हुन्छ। बङ्गालभित्रको व्यवस्था हुँदैन, राख्नुहोस् त्यो। दार्जिलिङ हिल युनिभर्सिटीको उपकुलपतिको निम्ति कालेबुङ महाविद्यालयका प्राचार्य डाक्टर राजेन्द्र प्रसाद ढकाललाई नियुक्ति पत्र प्रदान गरिनुपर्ने अबागोली कार्यकारी अध्यक्ष प्रताप खातीले माग गरेका छन्। तर पश्चिम बङ्गाल सरकारले चाहिँ हामीलाई अब भाइस चान्सलर त के भाइ लास्ट 22 इयर्सदेखि पश्चिम बङ्गाल सरकार अधीनस्थ अब पब्लिक सर्भिस कमिसनबाट यहाँ प्युन पनि आएको छैन। यहाँ जतिले नोकरी पाउँदैछन् 22 सालदेखि डायन हायरनेसमा मात्र पाउँदैछ हो। जिटिएको अवस्था त्यस्तै छ, डिजिएससीको त्यस्तै छ। यो डिस्क्रिमिनेटरी एटिच्युड अफ स्टेट अफ वेस्ट बेङ्गल, यही कारणहरूले गर्दा चाहिँ हामी पश्चिम बङ्गालमा बस्दैनौँ भनेको हो कि एक समय यही शिक्षा मन्त्रीले भाषा इम्पोज गर्नु खोज्यो। अहिले अब जुन नाम पठाए हो कि अब गभर्नर भनेको हेड अफ द स्टेट, गभर्नरले चिफ जस्टिससम्मलाई तपाईँको ओथ टेकिङ गराउनुहुन्छ, गभर्नरले सबै एसेन्ट दिनुहुन्छ, गभर्नरकै नाममा चल्छ। गभर्नरकोमा उनीहरूले अरू मान्छेलाई बनाउनु थियो भने 3टा नाम किन पठाउनु होइन? गभर्नरले त्यहाँबाट सुइटेबल मान्छेलाई छान्नु। अनि Dr. Dhakal is one of the competent administrator, not only from this Gorkha community, from our community. He is one of the competent administrator of state of West Bengal. उहाँले गरेर देखाउनु भएको छ। एकजना स्कलर हुनुहुन्छ, उहाँ एकजना विद्वता हुनुहुन्छ, राजनीतिक विज्ञानको एउटा विद्वान व्यक्ति हुनुहुन्छ। उहाँलाई हाम्रो भाइस चान्सलर त हुनु दिँदैन। पश्चिम बङ्गाल सरकारबाट हामी के आशा गर्छौँ? र म पश्चिम बङ्गाल सरकारसँग लाग्ने साथीहरूलाई भन्छु हो कि टिएमसी गर्ने साथीहरूलाई भन्छु हो कि अहिले जाने यो के अरे साथीहरूलाई भन्छु, अनित विनयलाई पनि भन्छु हो कि बात गर। हाम्रो मान्छे छ, हामीले राजनीति गरेको हाम्रो मान्छेको सुख सुविधाको लागि गरेको, हाम्रो मान्छेको अवसरको लागि गरेको। राजनीति गरेर चाहिँ पश्चिम बङ्गालकै त्यो डन्ठामै चल्नु भने त राजनीति नगरेको राम्रो नि। हाम्रो मान्छेले त पाउनु पऱ्यो नि। अनि हाम्रो मान्छे सक्षम छ, अनि जहाँसम्म जुन नाम निस्किरहेको छ त्यो मान्छेको डल्लै कुण्डली मेरोमा छ। सुप्रिम कोर्टले उमाथि प्रोसिक्युसन गर्नु भनेर दिएको छ, आदेश छ, जजमेन्ट छ। म तपाईँलाई त्यो कपी दिइहालौँला। अनि त्यस्तो भ्रष्टाचारी मान्छेलाई अहिले पनि दार्जिलिङ कोर्टमा केस सकेको छैन। भ्रष्टाचारी मान्छेलाई चाहिँ हाम्रो युनिभर्सिटीको पहाडको यो पवित्र जग्गाको चाहिँ भाइस चान्सलर बनाउने। र आई रिक्वेस्ट टु द अल पोलिटिकल पार्टी अफ हिल्स, आई रिक्वेस्ट टु द राज्यसभा एमपी शान्ता छेत्री हो कि स्टेट गभर्मेन्टसँग बात गर्नुहोस्, ताकि ढकाल सरको अपोइन्टमेन्ट लेटर चाहिँ चाँडोभन्दा चाँडो होस्। र सबै सिभिक सोसाइटीलाई म अनुरोध गर्छु, तपाईँहरूले भन्नुहोस्, र स्टेट गभर्मेन्टलाई पनि म अनुरोध गर्छु, ममता ब्यानर्जीलाई म अनुरोध गर्छु, केही त हामीलाई दिनुहोस्, केही त दिनुहोस्। तपाईँले पहाड हाँसेको देख्नु चाहनुहुन्छ भने चाहिँ डाक्टर ढकालको अपोइन्टमेन्ट लेटर दिनुहोस्। अनि यहाँ डिस्क्रिमिनेसन गर्न चाहनुहुन्छ भने, डिप्राइभ गर्न चाहनुहुन्छ भने हाम्रो सेन्स अफ जुन बिलोङ्गिङ छ हो कि तपाईँहरूप्रतिको जुन हाम्रो मनोभाव छ त्यो दिन प्रतिदिन घट्दो हुन्छ, कहिले पनि बढ्ने छैन। यही कुरा हो। खरसाङ महकुमा ख्रिस्टीय मञ्चको आयोजनामा प्री क्रिसमस उत्सव सम्पन्न भएको छ। उक्त कार्यक्रम खरसाङको नयाँ बजार स्थित सार्वजनिक भवनमा सम्पन्न भएको छ। यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा जिटिए चेयरम्यान अनित थापा उपस्थित थिए। कार्यक्रममा खरसाङ महकुमा ख्रिस्टीय मञ्चको पक्षबाट जिटिए चेयरम्यान अनित थापालाई सम्बर्धना पनि जनाइएको छ। कार्यक्रममा क्षेत्रीय कलाकारहरूद्वारा गीत नृत्य आदि प्रस्तुत गरिएको छ। कार्यक्रममा प्रमुख अतिथि जिटिए चेयरम्यान अनित थापाले आफ्नो सम्बोधनमा आफूले वर्षेनी क्रिसमस विभिन्न क्षेत्रमा गएर विपन्नहरूसित मनाउने गरेको बताउँदै अब हामीले हाम्रो पहाड बनाउन नानीहरूलाई ध्यान दिएर असल शिक्षा दिनुपर्ने र राम्रो बनाउनु पर्ने कुरामा जोड दिएका छन्। यसरी तपाईहरु क्रिस्चियन कम्युनिटीसँग प्री क्रिसमसमा सेलिब्रेसनमा भाग लिएको पहिलोपल्ट हो। हुन त क्रिसमस जहिले पनि म मनाउँछु,
कोही बेला खरसाङमा मनाउँछु, कोही बेला कालिम्पोङमा मनाउँछु। र क्रिसमसमा म जहिले पनि म मिसनको कोही बेला तिनवटा मिसनमा हुन्छु, कोही बेला कामको मिसनमा हुन्छु। उहाँलाई जो हाम्रो शिष्यहरूले दुःख गरेर स्याहारिरहेको हुन्छ, जहिले पनि हाम्रै जग्गाको मान्छेहरूलाई स्याहारेको हुन्छ उहाँहरूले। र हामीले त्यो चिजलाई भुलेको हुन्छौँ। र त्यो दिन चाहिँ म जहिले पनि ती व्यक्तिहरूसँग मिलाउँछु जो चाहिँ हाम्रो जग्गाको व्यक्तिहरूलाई, जो हिँड्नु सक्दैन, जो बोल्नु सक्दैन, जो एब्नर्मल छ, जो बाहिरबाट आएर हाम्रो शिष्यहरूले धेरै स्याहारिरहनु भएको छ। जहिले पनि क्रिसमस म तिनीहरूसँग मनाउने गर्छु उहिलेदेखि। एटलिस्ट दिनमा वर्षमा एक दिन भए उहाँहरूसँग मैले नाच्नु पाउँदा, गाउनु पाउँदा, सबै बसेर खानु पाउँदाखेरि उहाँहरूलाई एउटा आनन्द आउँछ र मलाई पनि आनन्द आउँछ। र हाम्रो पाहाड राम्रो पाहाड हुनुपर्छ भन्ने एउटा स्लोगन निक्ल्यो। तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, तपाईँहरू जुन संस्था चलाउनु हुँदैछ अझै राम्रोसँगले बनाउनुहोस्, अझै राम्रोसँगले लाग्नुहोस्। किन हाम्रो पाहाडको पहिला नानीहरूलाई नै ठिक गर्नुपर्छ। जिल्लाभरिका नयाँ रेजिस्ट्रेसन गरिएका विभिन्न होमस्टे व्यवसायहरूलाई आज जिल्ला प्रशासनद्वारा पहिलो किस्तीको चेक प्रदान गरिएको छ। जिल्लाभरिका नयाँ रेजिस्ट्रेसन गरिएका विभिन्न होमस्टे व्यवसायहरूलाई आज जिल्ला प्रशासनद्वारा पहिलो किस्तीको चेक प्रदान गरिएको हो। जिल्लापाल कार्यालयमा सम्पन्न सभामा उक्त चेक जिल्लापाल आर बिमलाको बाहुलीबाट होमस्टे मालिकवर्गलाई प्रदान गरिएको थियो। पर्यटन व्यवसायमा चासो राखेर होमस्टे टुरिज्म गर्न चाहने नयाँ उद्यमीहरूलाई राज्य सरकारद्वारा 3 किस्तीमा होमस्टे बनाउन आर्थिक सहयोग दिने गरिएको छ। यसै क्रममा आज नयाँ रेजिस्ट्रेसन गरेका 10 जनालाई 50-50 हजारको चेक सहयोग प्रदान गरिएको हो। यसरी नै क्रमबद्ध रूपमा अझ 2वटा किस्ती पनि दिने जिल्लापाल आर बिमलाले बताएकी छन्। Installment, they have to improve their homestay, and once again it will be visited. The standard, there are 2 standards, gold and silver. As per the standard, if they are maintaining their homestay with adequate renovation and hygiene protocols are maintained, then on satisfactory report, the second installment will be released. Third installment will be released after getting feedback from the guest. There will be a mobile app that will be launched very soon. After that, the third installment will be released on the basis of the feedback given by the guest. मैम आपने 300 क्रिसमसको शुभकामनाको सन्देश दिँदै जिल्ला प्रशासन र पर्यटन विभागद्वारा सञ्चालन गरिएको टेब्लो सेवाको आज जिल्लापाल आर बिमला अतिरिक्त जिल्लापाल छिरिङ येल्मो भोटिया, महकुमा अधिकारी तेजस्वी राणाको बाहुलीबाट हरियो झण्डा देखाएर गाडी शुभारम्भ गरिएको छ। विशेष गरी कालेबुङ जिल्ला बनेपछि पहिलो पटक यसरी क्रिसमस उत्सवलाई लिएर यसरी जिल्ला प्रशासनले जिल्लाभरिका चर्चहरूमा गएर त्यहाँको बत्ती लगाउने सजावट गर्ने भएको छ। यति मात्र नभएर कालेबुङको मेन रोडमा पनि लाइटनिङ गरी सहर सजाइएको छ। सबैलाई क्रिसमस अनि नयाँ सालको शुभकामना सन्देश दिँदै उक्त टेब्लो गाडी चारैतिर जाने भएको छ। सबै निवासीहरूलाई क्रिसमस एवं नयाँ सालको हार्दिक शुभेच्छा अनि शुभकामना। धन्यवाद। जिल्लापाल आर बिमलाले सबैलाई शुभकामना व्यक्त गर्दै यस विषय विस्तृत जानकारी दिएकी छन्। For the celebration of Christmas on behalf of Tourism Department, Government of West Bengal, now we have flagged off at the vehicle with wishes of the Government of West Bengal, and we are branding, illuminating 74 number of churches in Kalimpong, in which 17 are from Kalimpong municipality. This will be an illumination and also some decorative items we are providing. This is with the request to all the people of Kalimpong to celebrate the festival, keeping the COVID hygiene protocol in mind. We wish all of them a very happy Christmas.
कवि अगमसिंह गिरीको शालिग अनावरण कार्यक्रम आगामी 27 डिसेम्बर आइतबारको दिन कालेबुङ त्रिकोण पार्कमा सम्पन्न हुने कवि अगमसिंह गिरी शालिग निर्माण समिति अध्यक्ष भुवन पी खनालले जानकारी गराएका छन्। यसै कार्यक्रममा साहित्यकार भगीरथ रावतलाई साहित्य सम्मान अनि प्राध्यापक कुमार छेत्रीलाई शिक्षक सम्मानले सम्मानित गरिने भएको पनि खनालले थप बताएका छन्। हाम्रा गौरव, गोर्खाका गौरव, कवि महान स्रष्टा अगमसिंह गिरीको जन्म जयन्ती हामी 27 तारिक डिसेम्बर 2020 भव्य रूपमा पालन गर्न गइरहेका छौँ। 20 तारिक अगस्तको दिन भाषा दिवसको दिन हामीले औपचारिक रूपमा घोषणा गरेका थियौँ र सोही अनुरूप हामीले जातीय कवि अगमसिंह गिरीको मूर्ति 7 फुट अग्लो मूर्ति तयार पारिसकेका छौँ र यो 27 डिसेम्बर आइतबारको दिन हामी जातीय कवि अगमसिंह गिरीको मूर्ति कालेबुङको मुटु मानिने त्रिकोण पार्कमा नै स्थापना गर्न गइरहेका छौँ र 27 डिसेम्बर को दिन आइतबार बिहान 10:30 बजे जातीय कवि अगमसिंह गिरीको मूर्ति अनावरण हुनेछ र यस अनावरण समारोहमा हामी सबै जाति प्रेमी, सबै भाषा संस्कृति प्रेमी, साहित्य प्रेमी सबैलाई कालेबुङका सङ्घ संस्थान, कालेबुङका साहित्यकारहरू, कालेबुङको साहित्यिक संस्था, जम्मै साहित्यिक संस्थाका प्रतिनिधिहरू, पत्रकारहरू, शिक्षक शिक्षिकाहरू, विद्यार्थीहरू सबैलाई हामी आह्वान गर्छौँ, अनुरोध गर्छौँ। हामीले सबै राजनीतिक दलका प्रतिनिधिहरूलाई पनि, पहाडका जम्मै राजनीतिक दलका प्रतिनिधिहरूलाई पनि पत्रचार गरिरहेका छौँ, कार्ड पठाइरहेका छौँ। यो जातीय कवि अगमसिंह गिरीको मूर्ति अनावरण कार्यक्रममा तपाईहरु शरीक बनिदिनुहोस्, सहभागी बनिदिनुहोस्। विशेष गरेर सो दिन हामी बास सल्किरहेछ र माटोको माया का उपन्यास, चर्चित उपन्यासका लेखक भगीरथ रावत, जसले एउटा ठूलो प्रेरणा दिनुभएको छ, उहाँको उपन्यासको माध्यमबाट उहाँलाई हामी साहित्य सम्मान प्रदान गर्न लागिरहेका छौँ सोही दिन। यसको साथसाथै धेरै वर्षसम्म शिक्षण सेवामा रहेर अवकाश ग्रहण गर्नुभएका हाम्रा कुमार छेत्री सर, प्राध्यापक, जो कालेबुङ महाविद्यालयका प्रभारी पनि हुनुहुन्थ्यो, एक समय शिक्षाको क्षेत्रमा धेरै काम गर्नुभयो, शिक्षाविद पनि हुनुहुन्छ उहाँलाई शिक्षा सम्मान प्रदान गर्ने हामी आयोजक समितिले निर्णय गरेका छौँ र सोही दिन कुमार छेत्रीलाई, प्राध्यापक कुमार छेत्रीलाई शिक्षा सम्मान अनि साहित्यकार, वरिष्ठ साहित्यकार भगीरथ रावतलाई साहित्य सम्मान पनि हामी प्रदान गर्नेछौँ। आज दलेप ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसन पेदोङद्वारा पेदोङ प्रहरी चौकी प्रभारी लक्ष्मण पोखरेल लगायत पेदोङ प्रहरी चौकीलाई ससम्मान जनाउने कार्यक्रम प्रहरी चौकीमा सम्पन्न गरिएको छ। अहिलेसम्म उहाँले एकदमै राम्रो काम गर्दै आइरहनु भएको र एकदमै सङ्घ संस्था सङ्गठनहरूदेखि लिएर धार्मिक क्षेत्रदेखि लिएर कुनै पनि स्थितिमा उहाँले एकदमै पब्लिकको राम्रोसँग ख्याल गरेको, सबैलाई सुरक्षित दिएको, साथै न्याय सबैलाई दिएको, मिठो बोलेर उहाँको गुण के छ भने एउटा एकदमै राम्रो, जस्तै केस आए पनि रिसाएर होइन, घमण्ड देखाएर होइन, उहाँले एकदमै मिठो बोलेर त्यो केसलाई एकदमै सहज रूपमा मिलाइदिने उहाँले एउटा गर्नुहुन्छ। यो हामीलाई एकदमै मन परेको कुरा यो हो। अबर परेको सिक्किमको मान्छेहरू अबर परेर यता बसेकोहरूलाई पनि उहाँले आफ्नो गोजीबाट सहयोग गरेर पनि आफ्नो टुङ्गोमा पुर्याउने काम गर्नुभएको थियो र यो सबै कामको निम्ति सराहनीय हामीले सरलाई ठानेको हुँदाखेरि चाहिँ यसरी हामीले सम्बर्धना जनाउने काम गरेका हौँ। र अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। कोड अफ कन्डक्ट लागू भएपछि विनय तामाङ अनि अनित थापा भाजपामा जाने विमल खेमा उपाध्यक्ष विशाल छेत्रीको दाबी। पहाडको सबै राजनैतिक दलले एकता देखाएर मुद्दा फत्ते गर्ने सही समय रहेको गोरामुमा अध्यक्ष मन घिसिङको भनाई। गोर्खाहरूले आफ्नो सम्पूर्ण समस्याको समाधान गर्न भाजपालाई 2024 सम्म समय प्रदान गर्नुपर्ने भाजपा जिल्ला अध्यक्ष कल्याण देवानको भनाई। 2021 को चुनाव अघि 11 जात गोष्ठीको मुद्दा अनि चुनावपछि 6 महिनाभित्र राजनैतिक स्थायी समाधान हुने अभागोले कार्यकारी अध्यक्ष प्रताप खातीको दाबी। पहाड बनाउन नानीहरूलाई ध्यान दिएर असल शिक्षा दिनुपर्ने र राम्रो बनाउनुपर्ने अनित थापाको आग्रह। अनि जिल्ला प्रशासनद्वारा नयाँ होमस्टे मालिकहरूलाई 50-50 हजारको चेक गरियो प्रदान। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
अन्त्येष्टि कार्यको सूचना। सोनादा निवासी आइसिडिएस डेपुटी डाइरेक्टर स्वर्गीय फुरिनिमा शेर्पाको गत 5 नोभेम्बरको दिन कोलकातामा उपचारको क्रममा निधन भएको थियो। यसर्थ उहाँको 49 दिने अन्त्येष्टि कार्य आगामी 24 डिसेम्बर 2020 बिहिबारको दिन सामदुप तार्गेलिङ शेर्पा बुद्धिस्ट मोनेस्ट्री सोनादामा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण इष्टमित्र आफन्तजन लगायत उहाँको शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गरिन्छ। विनीत छिरिङ डोमा शेर्पा पत्नी एवं सम्पूर्ण शोकाकुल परिवार। माननीय मुख्यमन्त्री ममता बन्द्योपाध्यायको एकान्तिक पहलमा विभिन्न सरकारी परियोजनाहरूको परिसेवा राज्यको प्रत्येक मानिसहरूको घरकै दैलोमा पुर्याउने लक्ष्यमा पश्चिम बङ्गाल राज्य सरकारले सुरु गरेको छ एउटा अभिनव व्यवस्था दैलोमा सरकार। यस व्यवस्थाको निम्ति 1 डिसेम्बर 2020 देखि 30 जनवरी 2021 सम्म 4 चरणमा राज्यको प्रत्येक ग्राम पञ्चायत तथा वार्ड क्षेत्रमा खोलिनेछ विशेष परिसेवा केन्द्र। यसको फलस्वरूप सरकारी परियोजनाहरूमा नाम अन्तर्भुक्ति वा सर्टिफिकेट हातमा पाउनको निम्ति अब टाढो जान पर्ने छैन। आवश्यक कागजपत्रहरू लिएर निर्दिष्ट दिनहरूमा परिसेवा केन्द्रमा हाजिर भए हुन्छ। विस्तृत जानकारीको निम्ति यस नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। 8617542776। स्वास्थ्य साथी, रूपश्री, कन्याश्री, एकश्री, संख्यालघु स्कलरसिप, शिक्षाश्री, खाद्य साथी, राशन कार्ड संशोधन, तपस्विली बन्धु, जयर जहोर, 100 दिनको काम, कृषक बन्धु जस्ता जति पनि सरकारी सुविधाहरू छन् घरमै पुग्ने छन् मानिसहरू समक्ष। पश्चिम बङ्गाल सरकार। धन्यवाद। कालिम्पोङ, we print your imagination। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-शर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड अपोजिट जिओ अफिस, 10 माइल कालिम्पोङ। सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। विनोद इन्टरप्राइजेस, शहीद दलबहादुर गिरी रोड अपोजिट एसबिआई ब्याङ्क, 10 माइल कालिम्पोङ। यहाँ तपाईले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईले एक दिने कोइलर अनि ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् विनोद इन्टरप्राइजेस। कन्ट्याक्ट नम्बर 6297553028 अनि 9832503841। के तपाईले टिभी, फ्रिज, वासिङ मसिन, गिजर तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस् आरके इलेक्ट्रोनिक्स, आरसी मिन्त्री रोड अपोजिट होटल अञ्जली कालिम्पोङ। यहाँ तपाईले यी सामग्रीहरू, त्यो पनि ब्रान्डेड कम्पनी सोनी, स्यामसङ, एलजी, वर्लपुल, फिलिप्स लगायत थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ
0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनान्सको सुविधा पनि उपलब्ध छ। आजै आउनुहोस् अनि 10 to 20% को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong। यहाँ तपाईले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहर एन्टरप्राइजेस, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380। के तपाईँ बागवानी व्यवसाय अपनाएर जीवन अघि बढाउन चाहनुहुन्छ अथवा सुन्दर रङबिरङ्गी विभिन्न प्रजातिका फुलहरू आफ्नो घर आँगनमा फुलाउन चाहनुहुन्छ भने सोझै आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसिमित्री रोड, कालिम्पोङ, जहाँ तपाईँले विभिन्न प्रजातिका फुलहरू अनि प्लान्टको बिरुवाहरू पाउन सक्नुहुनेछ। साथै सबै प्रकारका सब्जीको बिरुवा अनि बिउ साथै च्याउको बिउ पनि पाउनुहुनेछ। यहाँ तपाईँले फुलहरू रोप्नको निम्ति सुन्दर सुन्दर प्लास्टिकका गमला, सबै साइजको पोलीब्याग, सिल्पौलिन, अग्रोसेड नेट, एक्वेरियम, अर्ग्यानिक मल, गार्बेज ब्याग, साथै स्कुटी, भ्यान, अल्टो आदिको कभर सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यसको साथै यहाँ तपाईँले बागवानी अनि खेतीमाथि सटिक सुझावहरू पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 7908022935 अनि 9735878113। काला चिया। तँ पनि चिया खा, जा। खानुस् न चिया। चिया त खान्छु नि, तँ जा, तँ पनि खा। खानुस् न चिया। चिया त खान्छ नि अन्त। तैँले हिजो पालालाई बिहानै सरप्राइज दिन्छ भन्दै थियो नि, के हो सरप्राइज? पहिला चिया खानुस् न। चिया त खाइहाल्छु नि, सधैँ खाएको चिया हो त अन्त। दामी? हजुर? दामी छ भनेको दामी। हजुर? चिया दामी छ। लु अब तेरो सरप्राइज चाहिँ के हो भन् त? मेरो सरप्राइज त यही त हो। ल चिया पनि कहिले सरप्राइज हुन्छ, सधैँ खान्छ त। यही हो मेरो सरप्राइज, तपाईँ बुझ्दैन। ल चिया चाहिँ सधैँ खान्छु त, के को सरप्राइज भयो? ए यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्। ए के हो? दामी चाय। यो दामी चाय हो? यसको चिया बनाएको अहिले? ए कति राम्रो, त्यसै त नाम पनि दामी रहेछ, अन्त टेस्ट पनि दामी भयो। म त जानेर चिया दामी बनेको होइन त। ओहो यो त राम्रो रहेछ, 2-4 प्याकेट ल्याइराख्नुपर्छ, जा त। ए यो त बजारभरि छ त। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन मेडिकल, डिएस गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। यहाँ तपाईँले पाउनुहुनेछ सुगर कस्मेटिक, बायोटिक हर्बल प्रोडक्ट, कलरलेस कस्मेटिक, ल्याक्मी, भिएलसिसी, पोर्स, लोटस, जोन्सन्स बेबी, हिमालय बेबी आदि कम्पनीका कस्मेटिक सामग्रीहरू, घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू, साथै तपाईँले यहाँ चेयर कम्बर्ट, एडल्ट डाइपर, हिक्स कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईँले पतञ्जली प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592 7501887268 अनि 03552255047। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईँले पाउनुहुनेछ मोडलर किचन,
स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। अब तपाईँको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेड केयर। यहाँ स्किन स्पेशलिस्ट डाक्टर SK बासुद्वारा तपाईँको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेड केयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईँले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईँले पाउनुहुनेछ। सधैँ सम्झनुहोस् मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। यहाँ हरेक दिन डाक्टर SK बासु स्किन स्पेशलिस्ट तपाईँको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759। Caliber Optical, opposite Dr. Sonam ENT, 10th माइल शहीद DB गिरी रोड, कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेस, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स एन्ड सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स एन्ड हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स आर सेमिटी रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255644 अनि रोशनी हार्डवेयर, ऋषि रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03052255888। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, LED टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको
व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च LED पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरुले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रॉक्स, डॉगब्याग, वान पोलार, कैमल माउन्टेन, प्लेबॉय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरुले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डिलर अफ यामा टु व्हिलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईहरुले पाउनुहुनेछ। यहाँ तपाईहरुले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।